हेलो र नमस्ते, म आलोक प्रधान वैश्य। आज हामी जेनेरेसन अफ कम्प्युटर स्टडी गरिरहेको छु। जेनेरेसन अफ कम्प्युटर भनेको पास्टदेखि प्रेजेन्टसम्म के मेजर कम्पोनेन्ट चेन्ज भइरहेको इन कम्प्युटर जेनेरेसन इज नोन एज जेनेरेसन अफ कम्प्युटर। जे Definition अनुसार a generation of computer refers to the specific improvement in the computer technology with the time। भनेको टाइम अनुसार मेजर कम्पोनेन्ट एन्ड टेक्नोलोजी चेन्ज भइरहेको इज नोन एज जेनेरेसन अफ कम्प्युटर। जेनेरेसन अफ कम्प्युटर 5 टाइपको छ। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन, फिफ्थ जेनेरेसन। लेट्स गो विथ फर्स्ट जेनेरेसन 1946 to 1959 AD। यो डेटहरू भिडियोको इनमा कसरी रिमेम्बर गर्ने भनेको टेक्निक छ। किप स्टे ट्युन। टेक्नोलोजी भनेको फर एक्जाम्पल हाम्रो विन्डोको ल्यापटपमा इन्टेलको चिप हुन्छ, म्याकबुकको ल्यापटपमा M1 चिप हुन्छ, हाम्रो मोबाइलमा आर्म चिप नभए स्न्यापड्रागन चिप हुन्छ। त्यसै गरी फर्स्ट जेनेरेसनमा भएको चिपलाई भ्याक्युम ट्युब भनिन्छ। प्राइमेरी मेमोरी हाम्रो मोबाइलमा इन्टरनलै प्रि इन्स्टल मेमोरी हुन्छ, त्यसलाई प्राइमेरी मेमोरी भन्छ। फर्स्ट जेनेरेसनको प्राइमेरी मेमोरी इज म्याग्नेटिक कोर मेमोरी। सेकेन्डरी मेमोरी भनेको हाम्रो सपोजको लागि हाम्रो मोबाइलमा SD कार्ड छुट्टै जोडेर आउँछ, त्यसलाई नै सेकेन्डरी मेमोरी भन्छ। पञ्च कार्ड, पेपर टेप, म्याग्नेटिक टेप। कम्प्युटर ल्याङ्ग्वेज भनेको ह्युमन टु कम्प्युटर ट्रान्सलेट गर्ने ल्याङ्ग्वेज। एउटा ह्युमनले कोडिङ गरेर कम्प्युटरलाई इन्फर्मेसन प्रोभाइड गरेर इन्स्ट्रक्सन दिन्छ, त्यसरी त्यो इन्स्ट्रक्सन फेरि रिप्लाई गर्छ, त्यसलाई नै कम्प्युटर ल्याङ्ग्वेज भन्छ। फर्स्ट जेनेरेसनमा कम्प्युटर ल्याङ्ग्वेज भएको मेसिन लेभल ल्याङ्ग्वेज, 0 and 1 बाइनरी नम्बर। स्पिड हामीले इन्फर्मेसन प्रोभाइड दिन्छौँ कम्प्युटरलाई, त्यसलाई रिप्लाईमा कति टाइम लाग्छ त्यसलाई स्पिड भन्छ, मिली सेकेन्ड। एक्जाम्पल ENISC इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेसन एन्ड कम्प्युटर, and EDBSC electronic discrete variable automatic computer, and UNIBSC universal automatic computer, and IBM 701 IBM 650। यो फिगर र ड्राइग्राम भनेको यो हामीले पेन्सिलले बनाएको जो अनुसार मैले यो सबै 5 जेनेरेसनको फिगर त्यसरी टाइपको छ। फिगर भ्याक्युम ट्युब। अनि 4 बिट माइक्रो प्रोसेसर भनेको हाम्रो कम्प्युटरले कतिवटा टास्क पर्फर्म गर्न सक्छ, त्यस्तै फर्स्ट जेनेरेसन 4 बिट अफ माइक्रो प्रोसेसर। त्यसरी एडभान्टेज डिसएडभान्टेज अनुसार हामीले कम्पेयर पनि गर्न सक्छौँ। जस्तो एडभान्टेज अनुसार हामीले युज गर्न सक्छौँ टेक्नोलोजी, एक्जाम्पल एन्ड ल्याङ्ग्वेज। डिसएडभान्टेजमा हामी युज गर्न सक्छौँ स्पिड, सेकेन्डरी मेमोरी। त्यसरी सेकेन्ड जेनेरेसन अफ कम्प्युटर 1959 to 1965 AD टेक्नोलोजी युज भएको ट्रान्जिस्टर। प्राइमेरी मेमोरी भनेको म्याग्नेटिक कोड मेमोरी। सेकेन्डरी मेमोरी भनेको म्याग्नेटिक टेप, म्याग्नेटिक ड्रम। कम्प्युटर ल्याङ्ग्वेज भनेको एसेम्बली ल्याङ्ग्वेजको एक्जाम्पल कोबल एन्ड फोर्टेन। स्पिड भनेको माइक्रो सेकेन्ड। एन्ड एक्जाम्पल भनेको IBM 1620 एन्ड IBM 7094, CDC 1604 and CDC 3600, and UNIBSC 1108। फिगर ट्रान्जिस्टरको यो छ। अनि 8 बिट अफ माइक्रो प्रोसेसर। त्यसै गरी थर्ड जेनेरेसन अफ कम्प्युटरमा 1965 to 1975 AD टेक्नोलोजी युज भएको इन्टिग्रेटेड सर्किट ICS सर्ट फर्ममा। प्राइमेरी मेमोरी सेमी कन्डक्टर मेमोरी। सेकेन्डरी मेमोरी भनेको म्याग्नेटिक डिस्क। कम्प्युटर ल्याङ्ग्वेज भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्जाम्पल फोर्टेन 2 एन्ड फोर्टेन 4, कोबल, पास्कल PL1, अल्गो 68। स्पिड न्यानो सेकेन्ड। एक्जाम्पल IBM 360 सिरिज,
Honeywell 6000 series PDP personal data processor, and IBM 370 and 168 TDC 616 and 16 bit of microprocessor used भइरहेको थर्ड जेनेरेसन अफ कम्प्युटरमा। त्यसै गरी फोर्थ जेनेरेसन अफ कम्प्युटरमा स्टार्ट भएको 1971 to 1980 technology, very large scale integration VLASI, primary memory, semiconductor memory, secondary memory, magnetic and optical disk, computer language, high level language, and 4GL 4GL भनेको फोर्थ जेनेरेसन ल्याङ्ग्वेज एक्जाम्पल हो सी सी प्लस प्लस डाटाबेस। स्पिड भनेको पिको सेकेन्ड एक्जाम्पल डिइसी 10 स्टार 1000 PDP 11 PDP भनेको पर्सनल डाटा प्रोसेसर 11 क्रे वाई एन्ड क्रे एमपी भनेको यिनीहरू दुईटा सुपर कम्प्युटर हो। एन्ड फोर्थ जेनेरेसनमा 32 बिट अफ माइक्रोप्रोसेसर युज भएको छ। त्यसै गरी फिफ्थ जेनेरेसन अफ कम्प्युटर टेक्नोलोजी युज भएको छ ULASI अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। यो डेट 1982 टिल डेट भनेको यो प्रेजेन्ट डेटमा हामी फेरि टेक्नोलोजी भनेको ULASI अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन। प्राइमेरी मेमोरी भनेको ULASI सेमै हुन्छ प्राइमेरी मेमोरी र टेक्नोलोजी फिफ्थ जेनेरेसनमा। सेकेन्डरी मेमोरी भनेको न्यू टेक्नोलोजी स्टोरेज। कम्प्युटर ल्याङ्ग्वेज भनेको नेचुरल ल्याङ्ग्वेज पाइथन जाभा .NET स्पिड LIPS एन्ड मोर देन फिमोस 2 सेकेन्ड। एक्जाम्पल डेस्कटप ल्यापटप अल्ट्राबुक क्रोमबुक फिगर 60 बिट अफ माइक्रोप्रोसेसर। त्यसै गरी अब डेटको सर्टकट तरिका कसरी रिमेम्बर गर्ने फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसन। 1946 1959 1965 1971 1980 यो स्टेप 2 मा लेखिरहेको छ। यो हामीले क्रस गरेर फर्स्ट जेनेरेसन 1946 to 1959 छ। यो हामीले सिधा सेकेन्ड जेनेरेसन 59 यस्तो क्रस गरेर हामी म्याच गर्न सक्छौँ। त्यसै गरी स्टेप 2 मा गरौँ छुट्टै गरौँ 1919 सबैमा छ 4 5 6 7 8। त्यस्तै गरी यो 6951 रिमेम्बर गर्नुको लागि हाम्रो क्यालकुलेटरमा 0 लास्टमा हुन्छ 1 2 3 4 5 6 7 8 9 त्यो 0 1 5 9 6 त्यसै लास्टमा 0 1 5 9 6। Thank you for watching. Hope so you like this video, and for more information keep watching. Thank you.